सप्तकोशीमा पानीको बहाव उच्च, रातो बत्ती बालियो, भारतले खोलेन सबै ढोका। प्रतिपक्षी दलको नेतृत्वमा वैकल्पिक सरकार बनाउन हस्ताक्षर गर्न पार्टीका कार्यकर्ता होइनन् ओली। सोमबार साँझसम्म हस्ताक्षर फिर्ता नपाई एमाले एकता नहुने ओलीको घोषणा। सर्वोच्चको फैसला अघि नै सचिना माधव समूहलाई चेतावनी, नत्र आफ्नो बाटो लाग्न सुझाव। माधव पक्षका सांसदको अडान देउवाको पक्षमा गरेको हस्ताक्षर फिर्ता हुँदैन। असारमा शान्तिभित्र क्रियाशील सदस्यता छानबिन सक्ने काङ्ग्रेसको तयारी। बागमतीमा विपक्षी दलले गरे प्रदेश सभाको बैठक अवरुद्ध। ठाकुरले आयोगमा बुझाएको पत्रमा राजकिशोर र अमृताले गरेनन् हस्ताक्षर, उठे अनेक सवाल। अदालतको आदेश मान्दै नमान्ने पाँच मन्त्रीमण्डलको सरकार, संघीयताको समीक्षा र धर्मनिरपेक्ष राज्यबारे बहस गरौँ, महेश बस्नेतको भनाई। पृथ्वी सुब्बा गुरुङको दाबी, केपी ओली र माधव नेपाल बीच वार्ता हुन्छ, हामी मिलाउँछौँ भन्दै गरे यस्तो खुलासा। सर्वोच्चको फैसला आएको भोलिपल्ट असाधारण निर्णय लिन्छौ प्रधानमन्त्री ओलीको भनाई। कोशीमा पानीको बहाव बढ्दो क्रममा 29 ढोका खुल्ला, भारतले ब्यारेजको सबै ढोका नखुल्दा स्थानीय चिन्तित। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार। दर्शकबिन सदा जस्तै आज पनि विशेष खबरका साथ उपस्थित भएका छौँ। खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि अहिलेसम्म पनि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिनुहोला। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षीको नेतृत्वमा वैकल्पिक सरकार बनाउन हस्ताक्षर गर्नेहरू पार्टी कार्यकर्ता नभएको बताएका छन्। नेकपा एमाले केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफ्नै पार्टी विरुद्धको मोर्चामा सामेल हुनेहरू नेकपा एमालेका कार्यकर्ता नभएको बताएका हुन्। प्रधानमन्त्री ओलीले विपक्षी गठबन्धनको नेतृत्वमा सरकार निर्माणका लागि राष्ट्रपति कार्यालयमा बुझाएको पत्रमा हस्ताक्षर गरेका तथा सर्वोच्च अदालतको रिटमा हस्ताक्षर गरेका आफ्ना कार्यकर्तालाई सचिएर फर्किन आह्वान गरे। उनले सर्वोच्च अदालतको मुद्दाको फैसला गर्नु पूर्व नै आफूहरूलाई सच्याउन पनि सचेत गराए। आफ्नै पार्टीको नेतृत्वको सरकार विरुद्धमा सडकमा पुतला जलाउनेलाई दलको कार्यकर्ता मान्न नसक्ने उल्लेख गरे। पार्टी एकताका लागि नेतृत्व लचिलो र फराकिलो मन लिएर अघि बढ्नु भनेको आफ्नै विरुद्धको आवाज नसुन्नु भएको भन्दै उनले विपक्षी दलसँग साठगाँठ गर्नेहरू एमालेका नेता कार्यकर्ता नहुने तर्क गरे। प्रधानमन्त्री ओलीले विगतको प्रसङ्ग कोट्याउनुको अर्थ नरहेको भन्दै पार्टीमा रहेर पार्टीको पक्षमा बोल्नेहरू कार्यकर्ता हुने र पार्टीलाई ढाल्ने उद्देश्यमा संलग्न हुनेहरू कार्यकर्ता नहुने बताए। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले सल्लाह बिना नै बैठक राखेपछि बैठक रोक्न आग्रह गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीसँग बालुवाटारमा जारी बैठक रोक्न नेपालले आग्रह गरेका हुन्। शनिबार दिउँसो भएको टेलिफोन कुराकानीमा नेता नेपालले आवश्यक सल्लाह र परामर्श बिना राखिएको बैठक रोक्न सुझाव दिएका छन्। टेलिफोन सम्वादमा नेता नेपालले अदालतमा विचाराधीन मुद्दामा संलग्न हस्ताक्षर फिर्ता लिन नसकिने अडान राखे। शुक्रबारको बैठकबाट अध्यक्ष ओलीले सोमबार साँझसम्म हस्ताक्षर फिर्ता नभए एकता नहुने घोषणा गरेका छन्। नेकपा एमाले माधव कुमार नेपाल समूहलाई संसद विघटन विरुद्धको मुद्दा र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गरिएको हस्ताक्षरका विषयमा सर्वोच्चको फैसला अघि नै सच्याउन निर्देशन दिएको छ। सर्वोच्चको फैसला अघि नै हस्ताक्षर फिर्ता गरेर सचिए कडा कारवाही गर्ने एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले चेतावनी दिएका छन्। पार्टी एकताका लागि आफूहरू हदैसम्म लचक भएकाले यसको परीक्षा नलिन पनि माधव कुमार नेपाल समूहलाई ओलीले चेतावनी दिएका छन्। शनिबार बसेको एमाले केन्द्रीय कमिटीको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले देउवालाई
प्रधानमन्त्री बनाउन गरिएको हस्ताक्षर फिर्ता लिई सर्वोच्चको फैसला अघि नै सचिने मौका दिएका छन्। यस्तै सर्वोच्चको फैसला आएको भोलिपल्टै एमालेको बैठक बस्नेछ। फैसला अघि नै हस्ताक्षर फिर्ता लिएर पार्टीमा नआए फैसलाको भोलिपल्ट बस्ने बैठकले कडा कारवाहीको प्रतिक्रिया अघि बढाउने ओलीले बैठकमा जानकारी गराएका छन्। एमालेको कार्तिक 26 र मक्सिर 3 गते हुने प्रतिनिधि सभा निर्वाचन तथा फागुनमा हुने स्थानीय तहको निर्वाचनको तयारीमा जुट्न नेता कार्यकर्तालाई निर्देशन दिएको छ। बैठकले साउन 25 देखि 27 सम्म काठमाडौँमा विधान अधिवेशन गर्ने निर्णय गर्दै त्यसका लागि राजनीतिक प्रतिवेदन लेखकको जिम्मा अध्यक्ष ओलीलाई दिएको छ। संगठनात्मक प्रतिवेदन पेश गर्ने महासचिव ईश्वर पोखरेल, विधान संशोध प्रस्ताव पेश गर्ने संगठन विभाग प्रमुख विष्णु पौडेल र व्यवस्थापनको जिम्मा नेता रामबहादुर थापालाई जिम्मा दिएको छ। बैठकमा मन्तव्य राख्दै ओलीले माधव नेपाल पक्षले वार्ताको नाममा आफूहरूलाई अल्मल्याउने काम गरिरहेको आरोप लगाए। शुक्रबार सुरु बैठकले देउवाको पक्षमा हस्ताक्षर गर्ने माधव नेपाल पक्षलाई सोमबार साँझ 5 बजेसम्मको समय दिएको थियो। त्यस्तै ओलीले पद र ओहदाको बार्गेनिङमा आफूले कुनै हालतमा सम्झौता नगर्ने बताएका छन्। नेकपा एमालेका नेता माधव नेपालले आफू निकट सांसदहरूसँग छलफल गरेका छन्। पार्टी एकताका लागि सोमबार साँझभित्र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर फिर्ता लिन अध्यक्ष केपी ओलीले निर्देशन दिएपछि नेता नेपालले आफू पक्षीय सांसदहरूसँग भर्चुअल छलफल गरेका छन्। माधव नेपाल पक्षका 23 जना विघटन प्रतिनिधि सभाका सदस्यहरूले देउवाको पक्षमा हस्ताक्षर गरेका थिए। छलफलमा सहभागी सबैले देउवालाई दिएको समर्थन कुनै पनि हालतमा फिर्ता लिन नहुने बताएको विघटित प्रतिनिधि सभाका सदस्य झपट रावलले बताए। पार्टी एकता र हस्ताक्षरको कुनै सम्बन्ध छैन। जुन संसद र सांसद नै उहाँलाई चाहिएन, अहिले उनीहरूको हस्ताक्षर फिर्ता लिन चाहियो, उनले प्रश्न गर्दै भने एमाले जेठ 2 मा फर्किएको भनेर फेरि एकपटक अध्यक्ष केपी ओलीले आफैलाई झुक्क्याएको आरोप लगाए। एमालेलाई जेठ 2 मा जस्ताको तस्तै फर्काएर बैठक बोलाउन कसले रोक्यो, फेरि पनि झुक्क्याउने खेल हो यो, सबै नेता रावलले भने। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता छानबिन समितिले असार मसान्तभित्र सम्पूर्ण काम सम्पन्न गर्ने गरी काममा तीव्रता दिएको छ। काङ्ग्रेसको 14 महाधिवेशनको मिति नजिकैसँगै क्रियाशील सदस्यता छानबिन समितिलाई समयमै काम सम्पन्न गर्न दबाब बढेको हो। देशभरिका स्थानीय पालिकाको ओडा ओडाबाट सिफारिस हुने क्रियाशील सदस्यमा उजुरी परेपछि छानबिन समितिलाई टुङ्गो लगाउन समस्या परेको थियो। पुराना सदस्यहरूको क्रियाशील सदस्यको नवीकरणमा समस्या नभए पनि नयाँ सदस्य र विभिन्न पार्टीहरू एकीकरण भई समायोजनमा आएकाहरूमा विवाद देखिएको छ। क्रियाशील सदस्यको सूची प्रमाणित गरेर वडा गाउँपालिका, नगरपालिका, प्रदेशसभा क्षेत्र, प्रतिनिधि सभा क्षेत्र र जिल्ला कार्य समिति हुँदै केन्द्रमा आउनुपर्ने व्यवस्था छ। बागमती प्रदेशको प्रदेशसभा बैठक विपक्षी दलहरू नेकपा, माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले अवरुद्ध पारेका छन्। शनिबार प्रदेशसभामा आर्थिक वर्ष 2078-79 बजेटमाथिको छलफल प्रारम्भ भए लगतै विपक्षी दलका शीर्ष नेताहरूले बोलेर बैठक अवरुद्ध पारेका हुन्। प्रदेश सरकारले बजेट वक्तव्य 2 प्रकाशन गरेको, आफै संचारगृह सञ्चालन गर्ने बजेट छुट्याइएको तयारी नगरी सुरुङ मार्ग र विद्युतीय बस सञ्चालनको मा बजेट राखिएको भन्दै विपक्षी दलहरूले विरोध जनाएका हुन्। बैठकमा बजेट छलफल सुरु हुने बित्तिकै माओवादी केन्द्र संसदीय दलका नेता शालिकराम जमकटेलले स्थानीय तहमा जाने शर्त अनुदान बजेट पूर्वाग्रह ढङ्गले विनियोजन गरेको आरोप लगाए। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरसँग निकट देखिएका 2 कार्यकारिणी सदस्य राजकिशोर यादव र अमृता अग्रहरीले ठाकुरको साथ छाडेका छन्। ठाकुरका साथ छाडेका राजकिशोर यादव पूर्व राष्ट्रिय जनता पार्टीका अध्यक्ष मण्डलका सदस्य समेत हुन् भने अग्रहरी प्रतिनिधि सभा सदस्य तथा जसपाको कार्यकारिणी समितिकी सदस्य हुन्। निर्वाचन आयोगमा आधिकारिक ताको दावी गर्दै पठाइएको दस्तावेजमा ठाकुरको पक्षमा राजकिशोर र अमृता अग्रहरीले हस्ताक्षर गर्ने मानेका छैनन्। आयोगमा पठाएको डकुमेन्ट बारेमा आफूलाई थाहा नभएको र त्यसमा आफूले हस्ताक्षर पनि नगरेको अग्रहरीले बताइन्।
अमृता अहिले पुरानो राजपाको पार्टी कार्यालय बबरमहलमा जाने गर्दैनन्। ठाकुर पक्षले बबरमहल स्थित पुरानो राजपाको कार्यकाललाई आफ्नो पार्टी कार्यालय बनाएको छ। ठाकुर पक्षले बोलाएको कार्यकारिणी समिति र विघटन जसपाको संसदीय दलको बैठकमा पनि राजकिशोर र अमृता पुगेनन्। राजकिशोर निकट एक नेताले भने उहाँ जसपा विभाजन हुनुहुन्न भन्ने पक्षमा हुनुहुन्छ, त्यसैले उहाँले ठाकुरलाई साथ नदिनु भएको हो। यसको मतलब उहाँ उपेन्द्रको पक्षमा पुग्नु भएको भन्ने होइन। राजकिशोर यादव दोस्रो चरणमा मन्त्री भएका थिए। राजेन्द्र महतले चाहेको उद्योग वाणिज्य मन्त्रालय राजकिशोरीलाई दिएको थियो।